पहिलो चरणको वार्ता 12 अक्टोबरमा भएपछि नोभेम्बरभित्रमा दोस्रो चरणको त्रिपक्षीय वार्ता हुन्छ भन्ने केन्द्र गृह मन्त्रालयको आश्वासन थियो र अहिलेसम्म वार्ता हुन सकेको छैन र आखिर भारतीय गोर्खा लिगको यसको यसलाई लिएर कार्यक्रम के कस्तो रहन्छ अगाडि सबैभन्दा पहिला त जुन त्रिपक्षीय वार्ता भएको थियो त्यो समयमा हामीले दबाउलाई चरम सीमामा लिएर गएका थियौँ अनि दबाउको त्यो कार्यक्रमको पिरियडमै त्रिपक्षीय वार्ताको घोषणा भएको थियो अनि त्यसपछि पनि त्यो मिति ढिलो हुँदाखेरि धेरैवटा गतिविधि हामीले गर्नु परेको थियो अनि दबाउ दिँदा दिँदा गरेर उहाँहरूले एउटा वार्ता त गर्नुभयो। सेकेन्ड वार्ता जुन पिआइबीमा गृह मन्त्रालयबाट आधिकारिक बयान दिएका थिए कि नोभेम्बरमा हुन्छ, त्यो नोभेम्बरमा पनि नहुँदाखेरि हामीले उहाँहरूको त्यो हाम्रो मुद्दाप्रति एउटा हेलचेक्राइ एउटा नेग्लिजेन्स हामीले देखिरहेका छौँ। त्यो नेग्लिजेन्सलाई गठबन्धनका मित्रहरूले कसरी हेर्छन् त्यो बेसी इम्पोर्टेन्ट लाग्छ, किनभने अब उहाँहरूले पनि निर्णय गर्नुपर्ने समय आयो जस्तो लाग्छ कि वास्तवमै त्यो त्रिपक्षीय वार्ता जुन पहिलो चरणको भएको थियो त्यहाँभित्र साँच्चै नै ठोस कुरा भएको थियो या त्यहाँभित्र केवल आश्वासन मात्र पाएको थियो र त्यसकै नेग्लिजेन्स उहाँहरूले पनि देखिरहनु भएको छ भन्ने, किनभने यति बेला त दबाउ दिने कार्यक्रम सुरु हुनुपर्थ्यो तर मेरो जानकारी अनुसार भर्खरै मोहन घिसिङजीले सायद त्यो त्रिपक्षीय वार्ता हुनुपर्छ भनेर रिक्वेस्ट गर्नुहुँदैछ, यता सिपिआरएमबाट पनि डिसेम्बरसम्म वार्ता भएन भने हामी केही ठोसको पहल लिन्छौँ भन्ने स्थिति भइरहेको छ। हामी एक दुई दिन हेर्न चाहन्छौँ उहाँहरूले गठबन्धनका मित्रहरूले कस्तो दबाउ कस्तो परिवेश सृजना गर्नु सक्नुहुँदो रहेछ, नभएको खण्डमा हामीले विपक्षको भूमिकामा रहेर विपक्षले जस्तो दबाउ दिनुपर्ने त्यो कार्यक्रम हामी अवश्य गर्नेछौँ। भाजपासित चुनावी गठबन्धनमा रहेका दलहरू अझ पनि भाजपामाथि पूर्णतया उहाँहरू विश्वास गर्नुहुन्छ र ढिलो छिटो भए पनि वार्ता हुन्छै हुन्छ भन्ने उहाँहरूको एउटा सोझो साझा भनाइ छ, यसमा तपाईँहरू कतिको समर्थन? यो हास्यास्पद विषय भन्छु म यसलाई, किनभने हिजो मात्र हामीले देख्यौँ सांसद राजु विष्टजीले पार्लियामेन्टमा जिटिएको चुनाउलाई डिले गराउने सम्बन्धी उहाँले कुरा राख्नुभएको थियो। प्रश्न आउँछ यदि पिपिएस विषय ठोस कुनै पहल भइसकेको छ, सांसद राजु विष्टले बेला बेला भन्नुहुन्छ नि सबै चिज भइसकेको छ घोषणा मात्र गर्नु बाँकी छ भन्नुहुन्छ, यदि सबै चिज रेडी भइसकेको भए जिटिए चुनाउको लागि यो भनिबस्नु पर्थ्यो होला, उहाँले घोषणा गरिदियो भने त जिटिएमा को जान्छ, कोही पनि जाँदैन। अर्को विषय यहाँ आउँछ, सांसद राजु विष्टजीले जिटिएलाई जुन खारिज गर्नुपर्छ या जिटिएको चुनाउ हुनुहुँदैन भन्नुहुँदैछ, त्यसको आवाज पनि उहाँले जिरो आवरमा उठाउनुहुँदैछ। गठबन्धनका मित्रहरूले त सांसद राजु विष्टजीको इमान्दारिता केवल पिपिएस होइन नि जिटिएलाई खारिज गराउने विषयमा पनि उहाँको इमान्दारितामा शङ्का गर्नुपर्ने हो। तेस्रो विषय यहाँ के आउँछ भने जिटिएको यदि चुनाउ घोषणा भइदियो भने भाजपा र भाजपासँग टालिने ती गठबन्धनका नेतृत्वहरूलाई नै असुविधा हुन्छ, उहाँहरू कि जिटिए चुनाउमा जानु कि पिपिएस पर्खिनु, जुन पिपिएसलाई राजु विष्ट अनि बिजेपीले अहिलेसम्म डिफाइनै गरेको छैन, अनि यस्तो स्थिति नआओस् भनेर या यो खालको एउटा दबाउको स्थिति सिर्जना नहोस् भनेर राजु विष्टले यसलाई डिले गर्नु खोजे जस्तो देखिन्छ। भाजपाको इमान्दारिता जुन उहाँहरूले प्रमाणित गर्ने कोसिस गर्नुहुँदैछ त्यो कतिको खोक्रो भन्ने चिज त यहीँ स्पष्ट देखिँदैछ अहिले। तपाईँहरूले पछिल्लो समय अगस्त अन्तसम्म दुई दिनको समय तपाईँहरूले दिनुभएको हो, पहिलो चरणमा तपाईँहरूले यहाँ एउटा सडक कार्यक्रम स्ट्रिट कर्नर गरेर तपाईँहरूले उहाँको जवाब माग्ने, नभए दुई तारिकदेखि तपाईँहरू आमरण अनसन थियो, तथापि तपाईँले तपाईँहरूले त्यो अवसर दिनुभयो, तपाईँहरू सोझै आमरण अनसन उत्रिनुभयो है, र फेरि यो नोभेम्बर बितेर डिसेम्बर लागिसक्दा पनि तपाईँहरूले भाजपालाई तपाईँहरूले समय दिन चाहनुहुन्छ किन? होइन, हामीले समय दिन चाहेका छैनौँ, हामीले अहिले चाहिँ गठबन्धनलाई समय दिएको, किनभने दुईवटा ट्र्यापमा उहाँहरू परिसक्नु भएको छ। पहिलो ट्र्याप हो वेस्ट बेङ्गल गभर्मेन्टले भनिसकेको छ जिटिए चुनाउ गराउने विषय, यो इलेक्ट्रल रोल आएपछि जनवरी 5 तारिक आइसकेपछि घोषणा गर्ने कुरा, अनि जिटिए इलेक्सन जति जति नजिक आउँदै जान्छ सबैभन्दा ठुलो चेपारोमा गठबन्धनका मित्रहरू हुन्छन् अनि त्यसले गर्दा गठबन्धनहरू यो अत्ता लिएर विभिन्न बयान र विभिन्न रिक्वेस्टहरू गर्न थालेका हुन्। राजु विष्टजीले हिजो संसद भवनमा भनेको पनि त्यो कता कता एउटा एन्जाइटी हो, गठबन्धनको प्रेसर र गठबन्धनलाई एउटा ललिपप देखाउने कोसिस मात्र थियो, त त्यो प्रेसरको स्थिति सिर्जना भइसकेपछि हामीले थप प्रेसर गरिरहने अहिले आवश्यकता बोध गरेका छैनौँ। तथापि हाम्रा किशोर प्रधान दाजुहरूले गोर्खाल्यान्डको निम्ति एउटा कार्यक्रम पनि गरिरहनु भएको छ अनि अगस्तको यो हाम्रो डिसेम्बरको 8 तारिकसम्म उहाँहरूले त्यो कार्यक्रम गर्नुहुँदैछ भनेपछि हामीले 8 या 9 तारिकसम्म चाहिँ हाम्रो कुनै नयाँ एक्टिभिटी नगरेर उहाँहरूकै जुन कार्यक्रम छ त्यसकै प्रचार प्रसार र त्यसलाई कसरी हुन्छ थप टेवा पुर्याउने काम गर्नु नै हाम्रो प्राथमिकता दिएका छौँ। 10 तारिकपछिदेखि हाम्रो आफ्नो गतिविधि पनि आउँछ, त्यति बेलासम्म सायद गठबन्धनका साथीहरूले समय पनि पाउँछन् आफ्नो इस्यु आफ्नो मुद्दाको निम्ति सांसद र बिजेपीलाई दबाउ दिने, हेरौँ न उहाँहरूले कति गर्न सक्दैन।
गर्दैछन्। तपाईँहरूले भन्नुभयो जस्तै गठबन्धन मित्र गठबन्धनभित्र सम्मिलित राजनीतिक दलहरूको कार्यक्रम तपाईँहरूले हेर्ने उनीहरूको कार्यप्रणाली हेर्ने, तथापि जुन पछिल्लो लोकसभा चुनावमा स्थायी राजनीतिक समाधान भनेर जो उल्लेख गरेको छ, उल्लेख गर्ने त भाजपा नै हो, केन्द्र सरकार उनीहरूको छ केन्द्रमा, र गठबन्धनलाई हेर्ने कि यति बेला केन्द्र सरकारको कार्यनीतिलाई हेर्ने, किनभने संसद अहिले शीतकालीन सत्र चलिरहेको छ है, चरम दबावमा पाहाडमा त्यो एउटा त्यो देखा पर्नुपर्ने हो, तथापि यो वेट एन्ड लुक तपाईँको कन्सर्न मैले बुझेँ, शीतकालीन सत्र चलिरहेको बेलामा चाहिँ दबाउ दियो भने यसको ठोस परिणाम आउँछ भन्न खोज्नु भएको तपाईँको प्रश्नमा मैले जुन आशय बुझेँ। यद्यपि हामीले शीतकालीन सत्र या कुनै पनि पार्लियामेन्ट सेसनको अध्ययन अलिकति हामीले त्यसमा डेप्थमा गयौँ भने देख्छौँ, बिलको जुन चाहिँ लिस्ट हुन्छ त्यो बिलको लिस्ट लगभग एक महिना अगाडि तयार हुन्छ, त्यो हामीसँग पहिल्यै प्राप्त भइसकेको छ, गर्दाखेरि बिल प्रस्तुत हुने त कुनै सम्भावना छैन। दोस्रो विषय, प्रश्नकालमा पनि जुन प्रश्न राखिन्छ त्यो प्रश्नकालको लागि पनि 15 दिन अगाडि एप्लिकेसन गरेको हुनु पऱ्यो, त्यो दुइटै विषय अहिले समय बितिसकेर गइसकेको छ। अब खासै काम भनेको जिरो आवरमा मात्र हुने हो, अनि जिरो आवरमा हुनु कोही काम गर्नको निम्ति दबाउ दिनुभन्दा हामीले अक्टोबरसम्म जुन दबाउ बनाएर राखेको थियौँ परिणाम केही आउँछ भने त्यो दबाउले परिणाम आउँछ, अन्यथा अहिले यो जिटिए इलेक्सन र अन्यान्य विषयहरूमा मात्रै आउँछ, हामीले फेरि नेक्स्ट सेसनतिर ध्यान दिनुपर्ने हुन्छ। स्थिति यस्तो बनिरहेको छ किनभने यो ठोस जुन चाहिँ शीतकालीन सत्र छ त्यसले कुनै ठुलो परिणाम ल्याउँछ भन्ने आशा गर्नु भएन। एउटा त्यो मार्केटिङको लागि सांसद राजु विष्टले एउटा भिडियो चाहिँ बनाउन सक्छन् शून्यकालमा बोलेर, अनि यसको निम्ति आवश्यक दबाउ जति बेला बनाउनु पर्ने थियो त्यति बेला गोर्खालीगले बनायौँ, त्यसपछि अब यति बेला यो दबाउको खासै महत्त्व रहँदैन कि यति बेला त एजुकेसनको समय हो, भनिन्छ नि वर्षभरि पढेको छैन इक्जामको दिन हो, अहिले त इक्जाम दिने इक्जाम हलमा बसिरहेछ, अब यति बेला पढेर फाइदा छैन, पढ्ने समयमा हामीले पढिसकेका थियौँ भन्ने विषय नि। रद्द गरेको यो प्रसङ्गमा नि जस्तै रद्द गरेको किसान बिल लगायत 25-26 बिल यसपालिको सत्रमा पेस गरिने एउटा गरेको छ र झन्डै 24-25 दिन यो सेसन रहन्छ चल्छ है, तर यसमा न त पाहाडको पाहाडवासीलाई दिने भनेको जनजातिको मान्यताको कुरो उल्लेख छ, न त पाहाड सम्बन्धी राजनीतिक विषय समाधानको विषय उल्लेख गरेको छ, र यी सबै बुझ्दा बुझ्दै पनि तपाईँहरूले त्यसलाई पर्खने वेट एन्ड वाच गर्ने भन्ने यो नीति चाहिँ कस्तो होइन? हामीले सांसदबाट के सकि तपाईँहरूले एउटा त्यो वार्ताको मागमा तपाईँहरूले ठुला ठुला कार्यक्रमहरू घोषणा गर्नुभएको, अनि सेकेन्ड कार्यक्रम चाहिँ तपाईँहरूको गोर्खाल्यान्डमाथि हुन्छ भन्ने तपाईँले प्रेस मिडिया मार्फत तपाईँहरू बयान दिइसक्नु, हजुर तर पहिलो जस्तो चुनाव वार्ता जस्तो सकियो त्यसपछि तपाईँहरू एकदमै गोर्खाल्यान्डको कार्यक्रम गर्छौँ भन्ने तपाईँहरू हराएर जानुभयो, फेरि अहिले तपाईँहरूलाई थाहा हुँदा हुँदै पनि कार्यक्रम शून्य छ। हजुर, ए भने नि हामीले जति बेला कार्यक्रम फर्स्ट गऱ्यौँ त्यसको एउटा मोमेन्टम त स्टार्ट भयो, हामीले हेऱ्यौँ भने 2020 मिडतिर जुन एउटा सरी 2021 यो मिड जति बेला थियो नि मे जुनसम्म थियो त्यति बेलासम्म दार्जिलिङको राजनीतिक यो परिवेशमा जिटिए कसले पाउँछ भन्ने कुरा मात्रै हल्ला भइरहेको थियो, त्यहाँभन्दा कुनै राजनीतिक परिवेशमा पिपिएस या गोर्खाल्यान्ड त्यसको चर्चै थिएन, बिस्तारै यो एउटा डिस्कोर्समा आएको छ, अहिले चर्चाको क्रममा छ, विभिन्न राजनीतिक दलहरू आफ्नो हिसाबले दबाउमा छँदैछन्, अनि त्यो मोमेन्टम कन्टिन्यू छ, अनि भनिहाले शीतकालीन सत्रको निम्ति दबाउ बनाउने परिवेश थियो अक्टोबरसम्म, त्यति बेला फेरि दुर्भाग्यवश भन्नु या संयोगवश भन्नुहोस् दसैँ तिहारको मौका थियो, अनि त्यसले गर्दा हाम्रो सेकेन्ड एक्टिभिटी गर्ने त्यो एउटा अनुकूल परिवेश थिएन। अब त्यो सकिने बित्तिकै हेर्नुहोस् या किशोर दाजुहरूले आफ्नो प्रोग्राम घोषणा गरिसक्नु भएको छ, अनि नैतिकताले पनि हामीलाई के भन्छ भने उहाँको कार्यक्रमलाई समर्थन जनाउनु प्रायोरिटी हो रादर देन दुईवटा डिफ्रेन्ट प्रोग्राम गर्नु, त्यसले गर्दाखेरि हामी यो डिसेम्बरको 10 तारिकसम्म चाहिँ पर्खिने नै पक्षमा छौँ। त्यहाँदेखि हामीले भन्यौँ नि हाम्रो कार्यक्रम गोर्खाल्यान्डकै निम्ति निरन्तर रहन्छ, अनि शीतकालीन सत्रबाट हामीले आशा गरेको छैनौँ किन शीतकालीन सत्रको एक्ज्याक्ट जुन मुभमेन्टहरू छ सबै हामीले पहिल्यै हेरिसकेका थियौँ, अनि हामीलाई थाहा छ शीतकालीन सत्रमा के बोल्नु सक्छ हाम्रो सांसद महोदयले कहाँसम्म बोल्न सक्छन् अनि कुन कुन स्टेटमेन्टहरू बोल्न सक्छन् त्यो सबै लगभग लिस्ट हामीसँग रेडी नै छ, त्यसले गर्दा उहाँसँग आशा होइन किशोर दाजुहरूको दबाउ हेर्ने हो अनि हाम्रो गठबन्धनका मित्रहरूको चरित्र हेर्ने हो, बाँकी सबै चिज त्यहाँदेखि 10 तारिकदेखि उतापट्टि हामी गर्ने नै छौँ नि। राज्यभित्रको शक्तिशाली व्यवस्था भन्ने पक्षमा के राजनीतिक दलहरू हजुर अनि केन्द्रबाट प्रदान गरिने बङ्गाल बाहिरको स्थायी राजनीतिक समाधान हजुर अखिल भारतीय गोर्खा लिगको यसमा अडान के छ?
यो अलिकति गम्भीर विषय तपाईँले उठाउनु भयो। विशेष गरी हामी जब छुट्टै राज्य गोर्खाल्यान्ड भन्दैछौँ भने त्यति बेला राज्यभित्रको शक्तिशाली व्यवस्था भन्ने व्यक्ति नै त गोर्खाल्यान्डको विरोधी हो। यति बेला कुनै पनि राजनैतिक दलले विकल्पको कुरा गर्छ भने हामी जब एउटा राजनैतिक दलसँग हाम्रो यत्रो तिन तिनवटा सांसद पठाएपछिको अधिकार हामी माग्दैछौँ भनेपछि ठुलो माग्ने कि हामी सानो माग्ने? हामीले उनीहरूको काम उनीहरूले कम्प्रोमाइज गर्ने जुन स्थिति बनाउँदैछन् त्यो कम्प्रोमाइज गर्ने स्थितिमा हामी नै झुकेर जाने कि हामीले ठुलै चिजमा अडिग बस्ने र त्यो दिन सक्दैन भने किन दिन सक्दैन त्यसमा चर्चा गर्ने? खास कुरा त त्यो हो नि। यति बेला कुनै पनि राजनीतिक दलले छुट्टै राज्य गोर्खाल्यान्डभन्दा तल्लो स्तरको चाहे त्यो एकै स्टेप तल्लो स्तरको पनि डिमान्ड राख्छ भने त्यो व्यक्ति त्यो राजनीतिक दल त्यो नेतृत्व चाहिँ छुट्टै राज्य गोर्खाल्यान्डको विरोधी हो। अनि त्यसले गर्दा हामी एटलिस्ट हाम्रो अडान स्पष्ट छ, हामी चर्चा गर्छौँ भने छुट्टै राज्य गोर्खाल्यान्डको निम्ति मात्र गर्छौँ। अनि त्यो चर्चा एक्ज्याक्टली किन पोसिबल छैन, किन हामी तल आउने? तल आउने काम उनीहरूको हो अनि जस्टिफाई उनीहरूले गर्नुपर्छ, हामीले होइन, हाम्रो अडान त्यही छ। यो जिटिए चुनाव लगायत के अरे नगरपालिका चुनाव, ग्राम पञ्चायत चुनाव हुनुपर्छ, चुनावमा गएर चौकी पाएपछि हामी अरूले गर्न नसकेको कामहरू देखा गरेर देखाउँछौँ भने यस्तो कुराहरू पनि यो सार्वजनिक भइरहेको यो कुराहरूलाई तपाईँले कसरी हुन्छ? किनभने मुद्दा ठुलो मुद्दा एउटा हो जनआकाङ्क्षा भन्ने पृथक राज्य गोर्खाल्यान्ड, तर यो मागमा जुन प्रकारले राजनीतिक दलहरू गठन हुँदैछ, अस्तित्वमा हुँदैछ र यो माग जुन प्रकारले एउटा छिन्न भिन्न भएर जानेछ, यसलाई तपाईँहरूले कसरी हेर्नु? एउटा सानो रिक्वेस्ट गर्न चाहन्छु, यो क्वेसनको उत्तर दिनुभन्दा अगाडि स्पेसिफाई गरेर भन्नुहुन्छ कुन कुन राजनीतिक दलले चाहिँ एक्ज्याक्टली यो लाइनमा बात गर्दैछ? होइन, हामीमा जो त अब तपाईँ पनि तपाईँ त झन् एकदम सोसियल मिडिया कर्मी हुनुहुन्छ, एक्टिभिस्ट हुनुहुन्छ, तपाईँ यो कुरा यी कुराहरूसँग पूर्ण त अवगत हुनुहुन्छ। हजुर, म उत्तरमै आएँ, म स्पेसिफाई गर्नु खोज्दै थिएँ, त्यसको पनि कारण थियो है। नि भए कतिपय राजनीतिक दल यस्तो छन् कि जस्तै सोच्नुहोस् न, हामीले जनताको अधिकारको निम्ति राजनैतिक दलको सबैभन्दा पहिलो कर्तव्य हो जनताको अधिकारको निम्ति आवाज उठाउनु। एक पक्षको आवाज एकछिनको लागि मानव छुट्टै राज्य गोर्खाल्यान्ड हो, अनि एक पक्षको आवाज यदि उहाँहरूको नीति उहाँहरूको राजनीति भनेको विकास नै हो भने पनि विकासको निम्ति आवाज उठाउनु पर्ने हो कि विकासको निम्ति जेसिबी लिएर हिँड्नुपर्ने हो? छुट्टै जस्तो मान्नुहोस् न, हामी भन्छौँ के अरे नरेन्द्र मोदीले त्यो सिलिन्डरको दाम बढाए अरे, तेलको दाम बढाए अरे, विपक्षमा जुन नेतृत्व छ चाहे त्यो राहुल गान्धी होस् कन्हैया होस् अन्यान्य मुलायमहरू होइन, उनीहरूले के गर्छन्? तेलको भुल्डुङ भुल्डुङ लिएर जनताको घरमा तेल बाँड्ने हेर्छन्, उनीहरूले सिलिन्डर घर घर पुर्याउने काम गर्छ। त्यो हाँस उठ्दो एनजिओ जस्तो जुन राजनीति गरेर चाहिँ सरकारलाई दबाउ दिनु चाहिँ चाहँदै नचाहने आजको डेटमा हेर्नुहोस् जुन राजनीतिक दलहरूले विकास भन्दैछन् त्यो राजनीतिक दलहरूले जनताको अधिकार मिच्दाखेरि आवाज उठाउँदैछन्। बङ्गाल सरकारले जुन अधिकार दिएको छैन, बङ्गाल सरकारले जुन विषयहरूमा हामीलाई हेपिरहेको छ, जनता जहाँ पीडित छन् शोषित छन् त्यसको निम्ति आवाज उठाउनु पर्ने हो कि उनीहरूले घर घर सहुलियत बाँड्नुपर्ने हो? अस्पताल ठिक छैन, सरकारलाई त्यसको निम्ति दबाउ दिनुपर्ने हो कि त्यो अस्पतालमा गएर दबाई बाँड्नुपर्ने हो? अनि यो राजनैतिक दलको काम र एउटा एनजिओको काम फरक बुझ्न नसक्नेहरू कुर्सीमा पसेर के गर्छ होला? दुर्भाग्यजनक त्यो भस्मासुरलाई कुर्सी दिए बराबर हुन्छ, त्यो पनि हामीले बुझ्नुपर्छ। अनि त्यसले गर्दाखेरि नै आजसम्मको यो चार दशकको जुन राजनीति छ त्यो चार दशकको राजनीतिमा पनि जनताले भोगेको कारण नै के हो भने जे नेतृत्वमा राजनैतिक चेतना बोधै छैन। पक्षमा छौ भने काम गरेर देखाऊ, सरकारको सहुलियत जनतालाई डाइरेक्टली देऊ, पक्षमा छैनौ भने तिमी विपक्षमा छौ भने त त्यस अधिकारको निम्ति त तिमीले सरकारसँग बोल्नुपर्ने हो नि, दबाउ दिनुपर्ने हो। न त्यो राजनैतिक दलहरूले छुट्टै राज्यको निम्ति दबाउ दिनु सक्दैछ, न जनताको सहुलियत अधिकार विकासको निम्ति दबाउ दिनु सक्दैछ। अनि त्यो नेताहरूले के गर्दैछ? अलिअलि पैसाहरू चोक्टाहरू बाँडेर आफू नेता हुने र आफू ठुलो एउटा महिमा मण्डित हुने काम गर्दैछ। अनि त्यस्तोलाई नेता भन्नु? त्यो सुझबुझ भएकोलाई नेता भन्नु? हामीले यस्तो एउटा स्थितिमा एउटा जनता पनि दिग्भ्रमित भइरहेको, जनता पनि छुट्टा छुट्टै ससाना हाँगा बिगामा एउटा विभाजन भइरहेको यस्तो स्थितिमा अखिल भारतीय गोर्खा लिगले पहाडलाई राजनीतिक बाटोमा हिँडाउने बाटो कुन हो र अघिल्लो दिनको तपाईँको कार्यक्रममा त्यो घोषणा गरिहाल्नु मिल्यो, तथापि एउटा संक्षेप म एउटा कन्सेप्ट चाहिँ दिन चाहन्छु। कन्सेप्टमा चाहिँ कस्तो छ भने हामीले अस्ति यो एउटा घोषणा गरिसकेको कार्यक्रम हो, हाम्रो पैदल यात्रा हुन्छ हो, त्यसपछि त्यसको कतिपय आयामहरू छन्, हामी विभिन्न ठाउँमा त्यसको कतिपय गतिविधिहरू गर्छौँ। विशेष उद्देश्य चाहिँ तपाईँले क्लियरली भन्न चाहन्छु, चार दशकदेखि हामीले नेतृत्व जन्माउने जुन कोसिस गऱ्यौँ नि, हाम्रो यहाँ नेतृत्वको छवि कस्तो भएको छ? नेताले अलिकति सुटबुट लाउँछ, गाडीमा जान्छ, 10-12 जनालाई पैसा बाँड्छ त्यो नेता, अनि जनता चाहिँ जहिले पनि भिखारी जस्तो त्यो नेताको घरमा जानुपर्ने त्यो नेता,
वेरेस त्यो नेताले राजनैतिक रूपले न कुनै दिन जनताको अधिकारको निम्ति बोलेको छ न बोल्ने कुनै छाँटगाड देखाएको छ। उसले केवल डिप्लोमेसी र चाप्लुसी भन्दै नेतृत्व गर् चाप्लुसी मात्र गरिरहेको छ। त्यो परिवेशलाई चेन्ज गरेर हामीले लिडरसिप है तयार गर्ने नयाँ युवा पुस्ताहरूलाई एक्ज्याक्टली राजनीति भनेको पक्ष र विपक्षको भूमिका के हो, तिमी भोलि जनप्रतिनिधि भयो भने जनप्रतिनिधि तिमी एमपीको हिसाबमा पनि हुनसक्छौ अरे, एमएलएको हिसाबमा पनि हुनसक्छौ अरे, सभासदको हिसाबमा हुनसक्छौ अरे, वार्ड काउन्सिलरको रूपमा पनि हुनसक्छौ अरे, पञ्चायत प्रधान रूपमा पनि हुनसक्छौ भने तिम्रो पहिलो कर्तव्य के हो, तिम्रो क्षेत्रको जुन समस्याहरू छ त्यो समस्यामाथि चर्चा गर्ने लायक छौ कि छैनौ तिमी। प्रत्येक युथलाई प्रत्येक गाउँठाउँबाट त्यसरी युथ तयार गर्नुपर्छ, हामी डिबेट गर्नुपर्छ होइन, युथले फ्याक्ट्स राखोस् अनि त्यो अधिकार पाउनुमा किन वञ्चित छ, कुन ठाउँमा उसले काम गर्नुपर्ने त्यो चिज जानोस्। अहिलेको डेटमा त त्यति चिज पनि नजान्ने, त्यति सामान्य विषयहरू नजान्ने व्यक्तिहरू नेता भएर बसिरहेका छन् र जेसिबी घुमाउँदै आफूलाई नेता भनिरहेका छन्। त्यो सिस्टम गलत हो र त्यो सिस्टमलाई चेन्ज गर्नु छ भने युथहरूलाई इम्पावर्ड गर्नुपर्छ, युथहरूलाई पोलिटिकली कन्सियस गर्नुपर्छ, वर्कसप्सहरू हुनुपर्छ ठाउँ ठाउँमा, त्यो एउटा कल्चर छ, त्यो चिजहरूलाई लिएर हामी बिस्तारै आउँछौँ। 10 तारिकसम्मको प्रतीक्षा हो हाम्रो। यो तपाईँले भन्नुभयो जुन चाहिँ एउटा पैदल मार्च गरिने तपाईँहरूले एउटा कार्यक्रम तपाईँको है, यो चाहिँ वार्ता अघि गरिन्छ कि वार्ता पछि गरिन्छ? वार्ता त म होइन, वार्ता यसो हुन्छ, December 23 यो अब सायद सबैले बुझ्नुपर्ने हो, December 23 पार्लियामेन्टको विन्टर सेसन छ, 23 वार्ता हुने सम्भावना खत्तम भइहाल्यो, 24-25 हाम्रो क्रिसमस आइहाल्यो, लास्टको 30-31 त त्यो त्यसै पनि भ्याकेसन चाहिँ भएर छ गर्दा, डिसेम्बरमा 4 दिन मात्र छ वार्ता हुनु भनेको, अनि केन्द्र सरकारले अब त्यो 4 दिनमा एक्ज्याक्टली आफ्नो कुन गतिविधिलाई प्रायोरिटी दिन्छ त्यो हेर्ने विषय छ, चाखलाग्दो विषय छ, गर्दा सम्भावना कम्ती दिएका छौँ, वेरेज हाम्रो एक्टिभिटिज चाहिँ डिसेम्बरको यो सेकेन्ड विकदेखि सुरु हुन्छ। सुन्नुहोस् अन्तमा, तपाईँहरूमाथि एउटा आरोप छ कि भारती तामाङ खेमा अखिल भारतीय गोर्खा लिगमा एक डोगो पनि मान्छे छैन, तपाईँ भन्नुहुन्छ फेरि 17 तपाईँ यता राजनीतिक एउटा राजनीतिक मैदानमा जुन प्रकारले तपाईँहरू अघि आउनुभयो अझै पनि तपाईँहरूसित एक डोगो पनि मान्छे छैन भन्छन्, र फेरि तपाईँहरूको एउटा तपाईँको पार्टीगत धारणा चाहिँ के हो भने युथ इम्पावरमेन्ट गर्नुपर्छ, युथ सचेत हुनुपर्छ, गाउँ गाउँ जानुपर्छ, हजुर, यो फेरि के तपाईँको सिद्धान्त विचारधारा एकातिर मान्छे चाहिँ फेरि एक गाडी पनि छैन भन्ने, यसलाई अलिकति यसलाई स्पेसिफाई गर्नु सजिलो छ, हामीले मान्छे तान्नुपर्छ भन्ने राजनीति गरेनौँ पनि त, हामीले आजसम्म सङ्गठनमा मान्छेहरू भेला हौँ, सङ्गठनलाई हामीले ठुलो बनाउँ र हामीले दबाउ दिनको लागि ठुलो भिड चाहिन्छ भन्ने चिज गरेनौँ। जुन चाहिँ काम हामीले तपाईँले अगस्त है तपाईँले सेप्टेम्बरभरि गतिविधि देख्नुभयो, एकदोको मान्छेले चाहिँ यहाँको ठुल्ठुलो राजनीतिक दलहरूभन्दा ठुलो दबाउ दियो, 7 लाख मत पाउने सांसदलाई दबाउ दिने बेलामा यही गोर्खा लिगकै पर्याप्त थियो, अनि त्यो सबैले देखिरहेको चिज हो, अनि त्यो दबाउ दिनेकै निम्ति तपाईँलाई ठुलो दल चाहिँदैन, ठुलो दल भएर पनि कसैको चाप्लुसी गर्नुभयो भने तपाईँ कामै नलाग्ने बाँदरको पुच्छर जस्तो नि हुन सक्नुहुन्छ। पाहाडमा त्यस्तो धेरै राजनीति दल छ, आजको डेटमा हेर्नुहोस् छुट्टै राज्य गोर्खाल्यान्ड दिनु सक्ने ठाउँमा केन्द्र सरकार छ, बिजेपी छ होइन, अनि बिजेपीका गठबन्धनका साथीहरू लु त्यहाँ साँटगाँट गरेका छन्, छुट्टै राज्य गोर्खाल्यान्ड बनाउनुपर्छ भनेर दबाउ दिने ठाउँमा गोर्खा लिग मात्र छ, तपाईँ जति नै सानो दल भन्नुहोस् त्यो मात्र छ, त्यहाँदेखि बाँकी जुन राजनीति दल छ उनीहरू जेसिपी र दबाई बाँड्नु बाहेक अरू केही काम गर्न सकेको छैन, अनि त्यसले पनि छुट्याउँछ। पाहाडमा राजनीति गर्ने पक्ष र विपक्षको राजनीति गर्ने कि त बिजेपी एन्ड एलायन्स कि त गोर्खा लिग, त्यहाँदेखि बाहेकको राजनीति दल भनेको त्यो कामै नलाग्ने भइरहेको छ जनताको निम्ति, त्यो विषय पनि त हामीले बुझ्नु पऱ्यो, अनि त्यसले गर्दा सङ्गठन विस्तार होइन हामीले चेतना फैलाउने काम गऱ्यौँ। 17 यतापट्टि जुन राजनीतिक रूपले सामान्य रूपले नै सक्रिय हुँदै आएको थियो, पछि 19 सक्रिय भए, हाम्रो पहिलो इन्टेन्सन के हो भने टप लेभलको जुन एउटा सर्कल हुन्छ नि सोसाइटीमा धेरै लेयर हुन्छ, माथिल्लो तहका व्यक्तिहरू जसले राजनीति बुझ्छन् राजनीतिमा चासो राख्छन् ती व्यक्तिहरू समक्ष राजनैतिक अवधारणा र राजनैतिक भ्रमलाई क्लियर गर्ने जुन एउटा के भन्नु हाम्रो मिसन थियो, त्यो मिसन हामी अहिलेसम्म लाग्यौँ। अब तल्लो स्तरमा पनि जनसम्पर्क गर्ने, फेस टु फेस इन्टरेक्सन गर्ने त्यो अब समय आउँदैछ नि, एकैचोटि सबै स्टेप हामी पार गर्न सक्दैनौँ, किनभने त्यसको निम्ति रिसोर्सेस ठुलो चाहियो, त्यो ठुलो रिसोर्सेसको निम्ति कि हामी फेरि राज्य सरकारसँग बिक्नु पऱ्यो कि केन्द्र सरकारसँग बिक्नु पऱ्यो अरू जस्तै, अनि त्यहाँदेखि दल त ठुलो हुन्छ कि तर त्यो दल ठुलोको जिब्रै खोसिदिएको हुन्छ, अनि त्यो पनि हुनु भएन, त्यसले गर्दाखेरि जिब्रो बचाएर स्वाभिमान बचाएर राजनीति गर्नुपर्छ अनि नीति आधारित राजनीति गर्नुपर्छ, त्यति हाम्रो कुरा हो। अन्तमा जाँदा जाँदै यो आज तपाईँहरूको केन्द्रीय समितिको बैठक हुने जानकारी छ है, र के कस्तो विषयहरूमाथि
विशेष गरी भावी रणनीतिहरू हो, किनभने कुनै पनि राजनीतिक दलहरूले चाहिँ अब त्यही भनेको नि एनजिओ जसरी चलाउनुको निम्ति त तपाईँलाई आज कुनै के पैसा आएको छ लु केटा हो यता खर्च गरौँ यसो गरौँ भन्ने चिजको लागि भइहाल्छ। तर तपाईँ पोलिटिक्स गर्दाखेरि कि तपाईँ पक्षको रोल या विपक्षको रोलहरू गर्नुहुन्छ भने धेरै अध्ययन पनि हुनु पऱ्यो, धेरै डिस्कसहरू हुनु पऱ्यो, मन्थनहरू हुनु पऱ्यो। यो त्यस्तै रेगुलर एउटा एक्सर्साइज हो, त्यहाँभन्दा बेसी खासै ठुलो होइन। त्यो आगामी तपाईँले जुन चाहिँ अघि नै भन्नुहुँदै थियो भावी कार्यक्रम भावी रणनीतिहरू त्यसकै कतिपय इन्डेप्थ एनालाइसिसहरू हुन्छ, त्यसकै निम्ति नै भेटघाटहरू, अनि त्यो निरन्तर प्रक्रिया हो यो रुटिन वर्क। अहिलेको स्थितिमा अखिल भारतीय गोर्खाहरूलाई हामी प्रेसर ग्रुप भनेर हामी मान्न सक्छौँ। प्रेसरको निम्ति अब अघि भनिहालेँ नि, पक्षमा बिजेपी एन्ड गठबन्धन छन् अनि त्यो पक्षलाई काम गराउनको निम्ति दिन जुन दबाउ दिने भूमिका हुन्छ विपक्षको, दुर्भाग्य भनौँ हामी एक्लै छौँ, अन्य राजनीतिक दलहरू बरालिरहेका छन् कुर्सीको झगडामा।